यो राजधानी काठमाडौँ कोरोना भाइरस कोभिड-19 को विश्व महामारीपछि महिनौदेखि बन्द छ। गगनचुम्बी महल भन्दा माथि आकाशबाट हेर्दा आहा काठमाडौँ कति शान्त छ। तर तिनै गगनचुम्बी महल भित्र अत्यास छ, त्यो भन्दा पनि गगनचुम्बी महलका काप भित्र भोकको कोलाहल छ। घरमा त हाम्रो छैन हजुर, हाम्रो कोठाइ छैन। मेरो त म कोठामै बस्दिनँ, म जुन कोप्चे काप्चे यस्तो हेरेर आफ्नै उसले आउँछ नि पानी नआउने ठाउँमा, त्यस्तो उसो छ। दाजु के गर्नुहुन्छ यहाँ? पहिला त भारी बोक्ने हो छैन है। अनि यो खाना आएन भने के गर्नुहुन्छ अब? अहिले त बजार पसल किन्न पनि छैन है, त्यही त समस्या अहिले आइरहेको छ। अब अहिले भएको पनि पऱ्यो सिधी छैन। अनि यहाँ अब रात कहिले काहीँ 5 किलो दिन्छ, त्यो 5 दिनको कति खाने? बुढो घर जानुभएको, आउनै पाउनु भएन होला। अब के गर्नु, 4-5 वटा बुढा छ। 5 वटा यतिकै गर्छ र पुग्छ निन्द्रा? बिहान के पनि खाएन, यस्तो आस्तु थियो आस्तु थियो। आज हामी यसअघि तपाईँका घर पसल व्यापार व्यवसायका आवश्यकता पुरा गर्ने सरसामान बोक्ने भरिया, होटेल रेस्टुरा दोहोरी डान्स बार लगायत मनोरञ्जनका क्षेत्रमा काम गर्नेहरू जो त्यही दिनको कामबाट आएको रकमले आफ्नो जीवन र आफ्नो परिवार पाल्दथे, उनीहरूको भोक र देख्दै आँसु आउने जोखिमपूर्ण बसोबासको कहाली लाग्दो कहानी लिएर आएका छौँ। विश्व मानव समुदायकै आँखा रसाउने त्यस्ता दृश्य र चित्कार देखाउनुभन्दा पहिले हामी सम्मानका शब्द व्यक्त गर्न चाहन्छौँ। यहाँ हामी पैसा सकिएर अन्नको एक गेडा किन्न नसक्ने, उनीहरूलाई हरेक दिन एक पेट तातो खाना दिएर जीवन दिने यी मनवीरहरूलाई सल्युट गर्न चाहन्छौँ। काठमाडौँलाई कर्मथलो बनाएका धनजीत राई, उनकी जीवनसङ्गी नै अनिता ताम्राकर राई, बहिनी सरु रावत लगायतलाई सञ्चार माध्यममा आएका भोकका वेदनाले घरभित्रै बसिराख्न दिएन। कसैको सहारा नभएर सडकलाई नै आफन्त र खुल्ला आकाशलाई घर मानेर बाँचिरहेका सडक बालक, त्यही दिन काम गरेर कमाएको रकमबाट खानुपर्ने बाध्यता भएका आमा दाजुभाइ दिदीबहिनी र उनीहरूका दर सन्तानको भोकले छटपटाइरहेको पेटमा तातो खाना दिन उनीहरू तम तयार भए।
महामारीको त्रासबाट आफ्नो जीवनभन्दा सयौँ जीवनका लागि उनीहरू समर्पित हुन थाले। सुरुमा आफ्नै घरको चामल, खल्तीमा भएको पैसाबाट दाल, तरकारी र नुन तेल किनेर आफ्नै हातले पकाएको खाना लिएर त्यही भोकको कोलाहाल काठमाडौँका गगनचुम्बी महलका काप काप र सडकका पेटी पेटीमा दौडिन थाले। उनीहरूलाई केही स्वयंसेवक र साथीभाइ इष्टमित्रहरूको पनि साथ प्राप्त हुन थालेको छ। यसैले हौसिएका छन् यी मनवीरहरू। अहिले सानो प्रडक्ट सुरु गरेको, लगभग 50 जनालाई सम्म दिन सक्यो भने नि ठुलो भनेर सुरु गरेको, तर पनि बाटोमा खाना पाइरहनु भएको छैन। कोहीहरू त ज्याला मजदुरी गरेर पनि हामीले पाइरहेको छैनौँ, सरकारबाट राहत पाएको छैनौँ। हामीले उहाँहरूलाई ड्राई सप्लाई दिन नसके नि पकाएर खाना त दिन्छौँ, एक साग भन्यो भने तातो खाना त दिन सक्छौँ भन्ने फिल भयो क्या हामीलाई। सोचेर अनि ल होइन, घरबाटै भयो भने एक दुईवटा भयो भने गर्नुपर्छ भने साथीहरूलाई सुधाएर एक दिन त मेजरमेन्ट पुगेन, अर्को दिनदेखि फलफुल बेच्नेहरू हुन्छ, ज्याला मजदुरी गर्नेहरू हुन्छ, होइन उहाँहरूलाई चाहिँ हामीले प्रोभाइड गरिरहेको छ। हाम्रो साथीहरूको नजिकको सर्कलहरूलाई चाहिँ सोधेको छौँ पहिला चाहिँ उहाँहरूलाई, अब तपाईँको नजिकमा कोही हुनुहुन्छ त्यस्तो मान्छे भने आइदिनुहोस्, गरिदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्, एटलिस्ट नेम लिस्ट मात्रै दिनुभयो भने हामी आफै गएर उहाँहरूलाई दिन्छौँ भनेर भन्यौँ, होइन। उहाँले चाहिँ भर्खर बाहिर गएर सामानहरू लिएर आउनु भएको थियो, होइन, त्यसको लागि चाहिँ हामी यो सेनिटाइज गर्दैछौँ। सो जानुभन्दा अगाडि आउनु आए गएर आए पछाडि हामी चाहिँ सेनिटाइज गर्छौँ। एकदम निडी गरिबीहरूलाई, जस्तै कि ज्याला मजदुर गरेर खानेहरूलाई, अनि जो चाहिँ एकदम रिक्सा चलाउनेहरूको फ्यामिलीहरूलाई, होइन, त्यो मात्र नभएर एकदमै दुखी पाएको, जस्तै बसेर तर पकाउने ठाउँ भएको तर उनीहरूले होइन रासनहरू नपाउने, अनि यो एउटा कार्यालयबाट नागरिकता नहुने, यसोहरू नहुनेहरूलाई उनीहरू खोजेर उनीहरूलाई राहत वितरण गर्छौँ। उनीहरूको लागि चाहिँ जस्तै हामीले नुन एक पोका, तेल, सोयाबिन एक पोका, चना एक केजी, दाल एक केजी, 2 केजी सबै, अनि साबुन एउटा र केरौ अनि 10 किलो चामलको साथसाथै हामी भेजिटेबल पनि दिन्छौँ। जस्तै कि भेजिटेबलमा जस्तै कि हाम्रो के छ भने काउली, बन्दा, मुला, अनि फर्सी, टमाटर, क्याप्सिकम, भेन्टा, मिक्स भेजिटेबल गरेर चाहिँ हामी जस 3 दिन 4 दिन 5 दिनसम्म पुग्ने गरी, 1 हप्तालाई पुग्ने गरी दिन्छौँ। यो सानो सानो प्याक चाहिँ हाम्रो बच्चाहरूको लागि हो, होइन, तर डेली बेसिसमा चाहिँ ज्याला मजदुरी गर्ने मानिसहरू, अनि त्यहाँ पछाडि रिक्सा चालकहरू, होइन, अनि स्ट्रिट किड्सहरू, उहाँहरूको लागि चाहिँ हामीले रेडी गरिरहेको हो यो खानाहरू। त हामीले डेफिनेटली सोधेर नै गरे हो, अब सुरु सुरुमा चाहिँ अलिकति गाह्रो नै भएको थियो हामीलाई पनि, होइन, अनि पछि चाहिँ उहाँहरूलाई कसरी दिने भन्ने पनि थाहा थिएन, पहिला चाहिँ कोमा कसरी जाने केही थाहा थिएन, अनि फेरि हामीले गएर पहिला चाहिँ फिल्डमा बुझ्यौँ कस्तो खाना पाउनु छैन भनेर, अनि पछि चाहिँ उहाँहरूलाई सोध्ने बेलामा चाहिँ नाइ हामीले खाना पाएको छैनौँ, अनि प्लस वडाहरूले पनि सहयोग नगर्नु भएको रहेछ उहाँहरूलाई, होइन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफै खाना बनाएर चाहिँ पुऱ्याइदिने काम गर्छौँ त्यहाँ। हजुर, उहाँहरूले खाना नपाउँदाखेरिको दुःख चाहिँ एकदम लागिरहेको थियो, तर उहाँहरूले खाना पाइसके पछाडि चाहिँ उहाँहरूको फेस चाहिँ एकदम खुसीले के हुन्छ नि, ओ हाम्रो पनि अब खाना पाउने भयो टाइपको, उहाँहरूको फेस देख्दै एकदम चार्म नै अर्कै हुन्छ क्या खाना पाइसके पछाडि चाहिँ, त्यो देख्दाखेरि चाहिँ हामीलाई पनि एकदम आनन्द आउँछ। सुरुमा त हामी पनि अलिकति न्यू घरमै बस्यौँ, होइन, डरायो पनि हामीलाई सुरु सुरुमा चाहिँ, डर पनि लाग्यो हामीलाई, त्यहाँ पछाडि चाहिँ न्युज हेर्न थाल घरमा बसेर अब सोसियल मिडियाहरूमा न्युज हेर्न थालिसके पछाडि चाहिँ अब कति धेरै मान्छेहरू चाहिँ अब यो कारणले लकडाउनले गर्दाखेरि अब कामहरू गुमाएर बस्नु भएको, ज्याला मजदुरी गर्न नपाउनु भएको, त्यस्तो देखेर चाहिँ हामीलाई उहाँहरूले खाना नपाउनु भएको, त्यो गरेर ज्याला मजदुरी गरेर पनि खाना नपाउनु भएको, त्यो देखेर चाहिँ डर भन्ने कुरा नै आफू अटोमेटिकली हराएरै गयो, अनि हामीलाई चाहिँ अब उहाँहरूलाई सेवा गर्न पायो भने डरभन्दा पनि ठुलो गुण लगाइन्थ्यो कि भन्ने सोच आएको भएर चाहिँ हामीले स्टार्ट गरायो। अब आफ्नै जिन्दगीको पनि रिस्क त छ, तर रिस्क भन्दा पनि
अहिले त धेरै जस्तो न्युजहरू पनि अब कति फेक न्युजहरू पनि आएको छ होइन, त्यसले गर्दाखेरि मान्छेहरू त्रासित भएर बाहिर पनि निस्किनु भएको छैन। तर हामीले चाहिँ अब त्यो न्युजलाई नसुनिकन उहाँहरूको दुःख देखेर चाहिँ अनि होइन हामीले गर्नुपर्छ भनेर चाहिँ सोच आएको भएर अनि हामीले यो स्टार्ट गरेको हो। तर अहिलेलाई चाहिँ हामीलाई एकदम खुसी लाग्छ उहाँहरूलाई देख्न पाउँदा, जब हामी उहाँहरूलाई खाना बाँड्न जान्छौँ, खाना बाँडिसके पछाडिको उहाँहरूको रियाक्सन हेर्छौँ अनि उहाँहरूको फिडब्याक देख्छौँ होइन, त्यो देखे पछाडि चाहिँ एकदम आनन्द आउँछ। यहाँनिर खाना प्याकिङ गर्ने बेलामा सबै सेनिटाइज भएर नै प्याकिङ गर्न बस्छौँ अनि खाना डिस्ट्रिब्युट गर्न जानु अगाडि चाहिँ फेरि एकचोटि सबैजना सेनिटाइज हुन्छौँ अनि डिस्ट्रिब्युट गर्छौँ। त्यहाँ पनि लाइन लाएर राखेको हुन्छौँ सबैजनालाई होइन, उहाँ पनि डिस्टेन्स मेन्टेन गरेर नै राखेको छ सबैजनालाई। अनि खाना दिन्छौँ, फेरि खाना दिएर आए पछाडि फेरि सेनिटाइज भएर बस्छौँ हामी। घरमा गइसके पछाडि चाहिँ सबैजनाले सावर लिनुहुन्छ। स्टार्टिङ चाहिँ अब घरमै अब नन्द भाउजू श्रीमान बसेर अब न्युज हेरिराख्दाखेरि चाहिँ विचार त पहिले नै आएको हुन्छ, अब त्यो भाइरसको डरले त्रास अलिकति घरमै सेफ हुने हो कि भन्ने कुरा पनि आयो। तर अब दिनदिनै न्युजमा यसरी मान्छे भाइरसले भन्दा चाहिँ भोकमारीले मर्न अब त्यो भएर सर यसरी त भएर हुँदैन, थोरै जस्तो चाहिँ जस्तो हुन्छ, चार पाँचजनालाई भयो भने यसो खुवाइन्छ भने किन वाइ नट भनेर घरबाट एक बेला चामल दुई बेला चामल यसरी नै सुरुवात गरेको चाहिँ स्टार्टिङ आफ्नै घरबाट। हजुर हजुर, साथीभाइको छरछिमेकी यसरी साथीहरूलाई रिक्वेस्ट गरेर यसरी भेला भएर अहिले चाहिँ तपाईँहरूले यति धेरै बनाउनु भएको छ, कति कति दिन हुन्छ अहिले एक दिनमा? अब सर यस्तो छ, हाम्रो सुरु सुरुमा त 50 जनाको लागि भनेर हामीले गऱ्यौँ, तर पकाउँदा पकाउँदै 90 जनालाई पकाउनु पुग्यो अनि 90 जनालाई गयौँ। फिल्डमा बाँडिसकेपछि 90 जनाभन्दा बेसी देखा पर्नु भयो क्या, अब कतिजना चाहिँ खाना खोज्दै जाने क्रममा त्यहाँ पुगेको पनि हुन्छ, अब मागेपछि नाइ भन्न सकिँदैन। अनि दिनदिनै 90, 80, 90, 100, 200 गर्दै यसरी बढिरहेको छ। अहिले अब 165 गइरहेको छ, एक दुई दिनदेखि त एकदम मान्छे धेरै बढिरहनु भएको छ। आज 165 पाकेको छ, आज मान्छे बेसी नै छ, 170 छ। हजुर हजुर, बच्चाहरू म्यानेज गर्न त अब त किनभने अब धेरै इन्भेस्ट गर्नुपर्ने देखिन्छ होइन, कसरी जुटाइराख्नु भएको छ अहिले चाहिँ? इन्भेस्ट हाम्रो कस्तो छ भने चाहिँ सुरुमा त हाम्रो आफ्नै पकेट गरेर पनि राख्यौँ होइन, र पछिबाट हामीले गरेको कामहरू देखेर साथी इष्टमित्रहरूले पनि हामीलाई कन्ट्याक्ट गर्नुभयो, हामी पनि कन्ट्रिब्युट गर्छौँ भन्नुभयो। कसैले एक बोरा चामल, कसैले 2000 रुपियाँ, कसैले 1500 यसो दिएर साथ दिइरहनु भएको छ, त्यसरी गरिरहेको छ। हामी त सर तरकारी सेल गर्नेहरू नै हुन्छ अनि उहाँलाई रिक्वेस्ट गरेर सक्दो हामीहरूलाई भर्सकै लो प्राइसमा मिलाइदिनु भनेर भनेको भनेको छौँ अनि उहाँले नै मिलाइदिनुहुन्छ। हामी गएर पिक गर्ने काम मात्रै हुन्छ हाम्रो चाहिँ। अनि राइसहरूको चाहिँ अब थुप्रै साथीहरूको घरमा पसल बिजनेस छ अनि उहाँहरूको त कन्ट्याक्ट हुन्छ, उहाँहरूलाई नै कन्ट्याक्टमा बसेर यसरी हामीले फोनकै घरमा अर्डर लिएर पिकअप गर्ने मात्रै काम गरेर यसरी गरिरहेको छौँ सर। एकदम आनन्द फिलिङ आउँछ सर होइन, बिहान हामी उठेदेखिको यत्तिकै हो हाम्रो काम भनेको, उभिएरै हाम्रो दिन बित्छ, राति पनि 12-1 बजी हामी सुत्दिनौँ किनभने भोलिको प्लान पनि गर्नुपर्ने हुन्छ। बजेट प्लानिङदेखि लिएर सबै प्लानिङ हुन्छ, मेन्यु सेटिङदेखि लिएर कसको भागमा के गर्ने भनेर डिभाइड हुन्छ, हाम्रो इन्डिभिजुअलमा एकदम कामहरू डिभाइड गरेर राखेको छौँ। 12-9 बजीसम्म हामीहरू आँखा झिमी गर्न पाउँदैनौँ र कसै भोकाएको मान्छेलाई एउटा प्याकेट ह्यान्डओभर गर्दाखेरि चाहिँ त्यो थकान त्यो के भन्छ त्यो भोक त्यहाँ सबै हराउँछ, एकदम आनन्द फिल हुन्छ क्या हामीलाई चाहिँ। नि बेलुका जाँदाखेरि चाहिँ धेरै मान्छेले खाना नपाएको स्पेसली नेपालीहरू त हजुर, एउटा माध्यम एउटा हाम्रो ओम साथी छ अनि ऊ तलबाट आउने, म चाहिँ यहाँबाट जाने विचारमा चाहिँ मास्क सास लगाएर लुक्दै ठमेल गएँ 5:30 बजी बेलुकी। त्यहाँ जाँदाखेरि चाहिँ नेपालीहरू यस्तो हेर्दाखेरि सबै नै हामीलाई थाहा छँदैछ को भोकाएको के भएको भनेर हेरेर थाहा पाइन्छ, विदेशीहरू भने एकदम त्यो हुन्छ नि, विदेशीहरू पनि त्यो भोक कस्तो हुन्छ भनेर उनीहरूको त्यो हुन्छ नि त्यो खाना हेर्दाखेरि परैबाट हेर्ने के छ भनेर त्यस्तो देखियो कि। एउटा चाहिँ रबिन मार्ट भन्ने छ, त्यहाँ चाहिँ लाइन लागेको देखेँ, त्यहाँ त खास किन्नको लागि रहेछ अनि कतिको चाहिँ पैसा क्यास हुँदैन रहेछ, कतिको चाहिँ त्यो क्रेडिट कार्डको सिस्टम रहेन छ, त्यो देख्दै गर्दाखेरि यहाँ के हो भनेको त्यहाँको साउजीलाई बेच्नु पनि मन छ, फेरि उहाँ साउजी चाहिँ डराउनु पनि भइरहेछ कि, अनि यस्तो हेरेँ अनि उनीहरूले किन्नु पाएको छैन फेरि माग्नेको दुध त्यो विदेशीले के अब विदेशीलाई नेपालीहरूले त्यो चाहिँ स्पेसल स्ट्रिट बोयहरू त्यहाँको अब खान नपाउनेहरू त्यस्तो देख्दाखेरि त्यहीँ नै मेरो छेउमा एउटा ब्लु बेल होटल रेस्टुरेन्ट छ, त्यहाँ सल्लाह गरेँ साथीसँग के गरौँ भने अनि हामी अनि यस्तो यस्तो देखेको छ के हुन्छ अनि हामी पनि डर भइरहेको थियो। 1 घन्टा जति त्यो देखियो त्यो सिनेरी देखे पछाडि यहाँ फर्किने क्रममा चाहिँ
आउनु साथै उनीहरूसँग सेयर गरिहाले जस्तो छ के गर्ने खाना पकाउन अलिकति रुचि राख्छ है जहिले पनि खाना बनाउने मलाई मलाई लगभग दुई हप्ता जति चाहिँ उसले बिक्ले बेग्लै खाना खुवाइरहेको थियो कि साँच्चै खाना पकाउने भने लेट्स ट्राई भन्ने भयो कि अनि त्यो ट्राई गर्ने क्रममा चाहिँ अनि हामीले त बजेट हेऱ्यौँ अनि अलिकति यहाँको सुपर मार्केटलाई सोध्यौँ त्यो होलसेललाई चामललाई एकचोटिमा चामल कति दिन्छ भनेको दुई बोरा मात्रै दिँदोरहेछ तरकारी ल्याउने अब घरमा हामीलाई चाहिँ अलरेडी अलिअलि जो थियो अनि त्यही अनुसारले अहिले चाहिँ ट्राई गर्नु त एक दुई छाको पनि खाउँ हामीलाई आनन्द हुन्छ भन्ने क्रममा चाहिँ अनि हामी तिनजना सहमत भइसके पछाडि मेरो साथी जेनी उसलाई पनि इन्फर्म गरेँ मैले र अनि उसलाई मैले इन्फर्म गरेँ यसो गर्न खोजेको भने त्यो पछाडि ओमलाई किटको त्यही टाइममा सबैलाई मैले चाहिँ सल्लाह गर्न थालिहालेँ सल्लाह गर्ने क्रममा चाहिँ अनि उहाँको ल्यान उहाँ र म चाहिँ उहाँ चाहिँ मेरो फिटनेस इन्स्ट्रक्टर के म अलरेडी यहाँ लुकेर आउने फिटनेस गर्ने अल्छी लागिहाल्ने त्यो सम्झी पछाडि गर्नै मन नलाग्ने त्यस्तो चाहिँ कुरामा अनि तपाईँको ठाउँ यो देखिरहेको यही ठाउँ अनि मेरो बोई मिसेसले चाहिँ दाई भन्नुहुन्छ अनि दाईलाई एकचोटि कुरा गर यहाँ पानी छ सबै कुरा छ भनेर पहिलो दिन चाहिँ कार्पेट धुनु आयौँ यहाँ हामी त्यो पछाडि बिस्तारै ठाउँहरू हेऱ्यौँ प्लान गऱ्यौँ त्यो पछाडि चाहिँ कुरा गर्दाखेरि नो प्रब्लम ल लेट्स डु इट भनेर उहाँ पनि रेडी भयो त्यो पछाडि यो भाइले भक्तपुरमा बस्थ्यो फेरि भाइले दाई के गरौँ म मलाई पनि गाह्रो होला जस्तो छ दाजु म त त्यतै आउँछु भने किन आउँछ झन् कसरी आउनु सक्छ त म जसरी पनि आउँछु भने त्यसो भए त्यसो भए अनि मलाई त यो खाना पकाएर पनि दिनु मन छ कहाँ खोज्नु त हो र भाइ पहिले तिमी बाँच्ने कुरा गर न भनेको त्यो अलिअलि जोक जोक गर्दा मतलब भोलि आऊ भाइ भोलि आऊ अरू कुरा म गर्छु भने आए पछाडि मैसँग दुई दिन बस्यो त्यो पछाडि अनि कन्टिन्यू अहिले चाहिँ यसरी गइरहेको छु त्यो यो त अब यति खाना साँच्चै भन्ने भने यति खाना नेपालीलाई त खाजा हो क्या तर हामीले यो खानासँग थोरै माया मिसाउँदाखेरि त्यो उहाँहरूलाई जति त्यो पाउँदा जति छेँडो हुन्छ नि त्यो रमाइलो खुसी हुन्छ नि अनि उनीहरूको त्यो फेस त्यो हेरिन्छ नि त्यसमा छ आनन्द त्यसले चाहिँ अलिकति आनन्दभित्रै के अब छुन्छ भनौँ न तर अनि सिधै भन्छु हामीले कोसिस गर्छौँ धेरै दिने ठाउँहरू छैन यतिमा हुन्छ त बुझाउनु खायो भने त निन्द्रा त एटलिस्ट लाग्छ भन्ने भयो अनि त्यो सोच भयो त्यही भइरहेछ अनि स्पेसल मैले चाहिँ उहाँ पवनजीलाई पनि थ्याङ्क यू सो मच भन्छु स्पेसल बहिनीको साथी यो भाडा कहाँबाट सानै पाएर सानैबाट ल्याइदिनु भयो गाडीमा त्यो पछाडि अर्को कराई ल्याइदिनु भयो कि हामीलाई त भाडा साइकलमा टाउकोमा पुगेर ल्याएको त्यस्तो त्यस्तो पनि भयो त्यो चाहिँ उहाँको यो कारणले गर्दा पनि हामीले क्वान्टिटी बनाउनु चाहिँ सक्यो कति गाह्रो छ कति जोखिम छ गाह्रो त छैन यो चाहिँ यो गाह्रो होइन यो गाह्रो भन्दिनँ यो साह्रै राम्रो काम हो किनभने हाम्रो फ्यामिलीको एट्याचमेन्ट अझ क्लोज भयो फ्रेन्डसँग अझ क्लोज भयो सँगै काम गर्न पाइयो अनि एकअर्काको स्किल हेर्न पाइयो अनि हामी सँगसँगै भयौँ अनि यहीको आधारमा हामीले दसजना हामी लागि परेछौँ भने सयजनालाई खाना दिनु भनेको चाहिँ बिग थिङ त्यसैले वी आर सो प्राउड हामी चाहिँ सेफ्टीको लागि चाहिँ ध्यान हामी चाहिँ पहिला सुरु सबभन्दा पहिला जाने अगाडि हामी ज्वरो नाप्छौँ होइन त्यसपछि ह्यान्ड सेनिटाइजर युज गर्छौँ अनि चाहिँ मेन्टेन हुँदै गएर हामी चाहिँ गाडीबाट सक्यो भने गाडीबाटै नभए हामी डिस्टेन्स मेन्टेन गरेर खाना चाहिँ गाडीमा गर्छौँ हजुर हामी चाहिँ सबैले पिपी सुट भन्छ हामीले पिपी सुट लगायो भने चाहिँ डर हुन्छ नि मान्छेहरूलाई ओहो त्यो नराम्रो छिर्छ दिमागमा भनेर चाहिँ हामी त्यस्तो साह्रो चाहिँ गर्दैनौँ कि ल आफूलाई चाहिँ कस्तो फिल हुन्छ कि त्यो खाना नपकाएहरूलाई खाना दिइसकेपछि होइन अब म पनि त्यस्तै वेबाट निस्केको बच्चा म पनि अर्गनाइजेसनमै हुर्केको होइन अनि म चाहिँ त्यस्तो हेर्दाखेरि एकदमै सन्तुष्टि मिल्छ किनभने उनीहरूको दुःख आफूले बुझ्न सकिन्छ अरे होइन अनि उनीहरू कतिको हुन्छ नि अब खाना लिँदाखेरि जस्तो हामी पनि पहिला त्यसरी पाउँदाखेरि हामी पनि कसैले दिँदाखेरि हामीलाई नि वाउ भन्ने हुन्थ्यो होइन अनि उनीहरूको त्यो आँखामा देखिन्छ कि त्यो माया त्यो हुन्छ नि खुसी भएको चिजहरू मेरो नाम चाहिँ कृष्ण श्रीवास्तव होइन मेरो चाहिँ एक्ज्याक्ट ठेगाना अहिलेसम्म छैन होइन अब अर्गनाइजेसनमा हुर्केको फ्यामिली बिङ भनौँ न थ्याङ्क यू जहाँ भोग छ नि त्यहीँ उपाय पहिले सुनिरहेको चाहिँ जहाँ चाहिँ इच्छा त्यहाँ उपाय भन्थ्यो होइन अब यो चाहिँ हेर्नुहोस् न हामी चाहिँ बाँचेर बचाएको फेरि राइले मैले भने नि हे गर्न त धेरै गर्ने तर अलिअलि है अलिअलि यो
हामी धेरै खुसी छौँ नि हजुर, अब यति खानु पाउँदा पनि हामीलाई एक मुनि सास पनि अल्झिरहेछ। खुट्टा फिराएर आउने सक्दैन, ठिक छ, बिस्तारै बिस्तारै आउने नि है। Excuse me.
धर्म अलि समस्या भएर कस्तो समस्या राखिन्न अब पैसाको अभाव यस्तो यस्तो समस्याहरू अब निकिन्ने ठाउँ अब खुलेको छैन त्यही कारणले गर्दाखेरि अब यहाँ रेगुलरमा खाइरहेको छ त्यस्तो भन्न कहाँ पाउँछ छैन अब हामी चिन्ता त पैसाहरू पनि छैन होइन काम पनि छैन खाना दिनुभएको छ होइन त्यही खाएछ बसेर बिहान बेलुका राम्रो देखेछ है बाबुलाई जरुर लिन्छ है ठिक छ ल ठिक छ हजुरहरूकै लागि के गर्नुहुन्थ्यो म त रङको काम गर्छु अहिले काम बन्द त काम बन्द भएको त अब लगभग दुई महिना पुगिसक्यो कसरी चल्दैछ त दिदीको यहीँको दाल भात त चलिरहेछ यहाँको दाल भात खाएको छु दाल भातले गर्दा चलिरहेछ त्यही भन्नु How to survive in Nepal? Yeah, that's the problem. I can't get more cash even out of ATM, so that's my problem. I have money in my account, but I cannot take it. So then my cash is low, and I'm trying to, like, you know, make sure it's going to last until I can leave. So always I was walking around anyway, and then when I saw this a couple weeks ago, then I was very happy. Name? Christina. US. Yeah. तातो छ है नानु तातो छ नानीले बाबु अनि बाबुले पात्र हेर देखिरहेको चौ चौ चौ
नगिन्नु दाजु यहाँ रिक्सा चलाउनेहरू कोही हुनुहुन्छ त्यहीबाट दुःख पायो पैसा पैसा छ छैन अहिले पैसा छैन अनि के खानुहुन्छ बिहान के खानुभयो बिहान के पनि खाएन यस्तो आस्तु थियो आस्तु थियो अनि एउटाबाट पैसा छैन खानतिर छैन बचेलाई दुध खानु पुग्दैन बचेर रिन्टो के रोइरहेको छ रोइरहेको छ त अनि त्यही भएर अनि कहिले कहिले घरमा पकाएर खान्छु कहिले बाहिर खान्छु हिजो बिहान आज के हो नाम तपाईँको कहाँ हो घर चाहिँ यदि यस्ता मनवीर यो धरतीमा नहुँदो हो त के होला किनकि आहार अनिवार्य र आवश्यक तत्त्व हो आहार बिना जीवन चल्दैन आहार विहार मानव जीवनका दिनचर्य हुन् मानव जीवनमा श्रमबाट अन्न मिल्छ अन्नबाट रस रसबाट रक्त रक्तबाट मासु यसै प्रक्रियाबाट ओज ओजबाट तेज र तेजबाट श्रम शक्ति मिल्दछ त्यही श्रमबाट पुनः अन्न उत्पादन हुन्छ तर अहिले विश्वभरि नै श्रम ठप्प छ अन्नको हाहाकार छ यसरी हेर्दा सामान्य लाग्न सक्छ तर यो सृष्टिसँग जोडिएको छ अन्नबाट मानवको जीवन चक्र चलेको छ भन्न खोजेको हामीले आहार भोक हटाउने साधन मात्र होइन यो त सृष्टिकर्ता हो सृष्टिको साधक हो तर अब यस्ता मनवीरहरूले हरेक दिन एक प्याकेट तातो खाना समेत काठमाडौँका यी गल्लीमा नपुर्याउने हो भने यो सृष्टिका केही चोलाहरू यसै नउड्लान् भन्न सकिन्न भोकै कारण काठमाडौँका गल्ली गल्लीमा मानिसले जीवन त्याग गरेका ती कारुणिक दृश्यहरू नदेखिएलान् भन्न सकिन्न सायद त्यो दिन नआओस् भन्नकै लागि प्रकृति देवीले सुन्दर छटा फिजाएको मेरो देश नेपालमा साक्षेत भगवान रूपी दानवीरहरूको भेषमा खटिएका छन् यस्ता स्वयंसेवकहरू नत्र के हुन्थ्यो यहाँ सुन्नुहोस् त सरकारले आजसम्म 1.5 महिना बितिसक्दा पनि 4 जनाको परिवारमा जम्मा 10 केजी चामल दिएको छ कति छाको होला त्यो यस्तै दिन रह्यो भने एक दिनभरि भारी बोक्ता कमाउने 300 रुपियाँले बालबच्चा र आफ्नो पेट पाल्ने यी दाजुभाइ दिदीबहिनीहरूको भोकको जिम्मा कसले लिन्छ भोककै कारण कुनै सृष्टिको अन्त्य नहोस् हामी सबैसँग सहयोगको अपिल गर्दछौँ तपाईँको घर टोल छिमेक छेउमा बस्ने कसैलाई यदि भोककै समस्या छ भने यदि तपाईँसँग केही अन्न अनाज छ या तपाईँसँग केही सहयोग गर्ने छ भने सहयोग गर्नुहोला यो बेला आफ्नो जीवनसँगै अरूको जीवन बचाउनु नै तपाईँको जीवन हो यसैले सहयोगी भावना राखौँ यो सन्देशलाई सबैमाझ सेयर गरेर पुर्याइदिनुहोला